पास्कल एक सुपर नेचुरल स्टोरी हो। यो स्टोरी जर्मनीको स्टोरी हो। यो कथा एउटा आत्माको बारेमा छ जसले आफ्नो आमाको उपचारको लागि डाक्टरलाई बोलाउन आउँछिन्। सन् 1903 को क्रिसमस पछिको अर्को दिन रातिको 9:30 बजेको थियो। डाक्टर ब्राउन आफ्नो अपार्टमेन्टको खाना खाने कोठामा एक्लै बसिरहेका थिए। उनी दिनभरि व्यस्त र थकित बसिरहेका थिए। उनी दिनभरि व्यस्त र थकित भएकाले टेबलमाथि आफ्नो हातमा निदाउन थालिरहेका थिए। अब जब खोटा ढोकामा घन्टीको आवाज आयो, उनी बिउजिए। त्यसपछि डाक्टर ढोकातिर गए। ढोका बाहिर एउटा 6-7 वर्षकी केटी पुरानो कपडा र जुत्ता लगाएर उभिएकी थिइन्। उनले डाक्टरको श्रीमतीलाई उनको आमा मर्न थाल्नु भएको छ भनिन्। अब डाक्टरले यो कुरा सुने उनी उक्त केटीसँग जानको लागि तयार भए, किनकि उनले ठाउँ नजिकै छ भनेकी थिइन्। बाटोमा हिँड्दै गर्दा सिमसिम पानी परेको थियो। केटी डाक्टरभन्दा सधैँ एक ब्लक अगाडि हुन्थिन्। जब उनले डाक्टरलाई आइरहेको देख्थिन्, उनी कर्णमा मोडिन्थिन् र हिँड्थिन्। केटीले डाक्टरलाई बर्लिनको गरिबहरू बस्ने ठाउँतिर लगिन्। डाक्टर केटीसँग कुरा गर्न चाहन्थे, तर केटी प्राय डाक्टरभन्दा अगाडि नै हुन्थिन्। उनी साह्रै चाँडो हिँड्थिन्, तर प्रत्येक कर्नरमा एकछिनको लागि डाक्टरले उनी कता गइन् भनेर थाहा पाओस् भनेर रोक्थिन्। अन्त्यमा केटी एउटा पुरानो पातले घरमा आइपुगिन्। केटीले डाक्टरलाई घरको 5 तलामा लगी। जब डाक्टर 5 तलामा उभिए, उनले उक्त केटी एउटा कोठाको ढोकामा उभिएको देखे। उक्त ठाउँ अलि अँध्यारो थियो। केटीले कोठातिर हात तेर्साउँदै कोठा देखाइन्। जब डाक्टर कोठामा छिर्दै हुन्छ भने उनले डाक्टरलाई धन्यवाद भनिन्। डाक्टर कोठाभित्र पसेपछि ढोका बिस्तारै बन्द भयो। थोरै प्रकाश भएको कोठाको कुना भएको एउटै बेडमा डाक्टरले एक आइमाई सुतेको देखे। कोठा सानो थियो। बेडको नजिकै जाँदै गर्दा उनले उक्त आइमाईलाई चिने। उनी डाक्टरले काम गर्ने एउटा हस्पिटलमा मेन्टेनेन्स स्टाफको रूपमा काम गर्थिन्। उनको नाम हातव थियो। उनलाई निमोनिया भएको कुरा डाक्टरले सजिलै थाहा पाए र औषधि पनि दिए। बेडको नजिकैको कुर्सी तानेर डाक्टर उनी नजिकै बसे। त्यसपछि डाक्टर बिस्तारै बोले, तिम्रो साथी छोरी त ठुलो भइसकेकी रहेछन्। छोरीको कुरा सुन्ने बित्तिकै उनको नरम स्वरमा भनिन्, मेरो छोरी रे, तिम्रो छोरी के, जसले मलाई बोलाउन आइन्, डाक्टरले भने। त्यसपछि हातले उनको छोरीको नाम एडेल हेडो र उनी फ्लूले गत सेप्टेम्बरमा मरिन्। यो 3 महिना पहिलाको कुरा थियो। डाक्टरले अचम्म मानेर अँध्यारो कोठाको वरिपरि हेर्छ। त्यो सानी केटी त्यहाँ थिएनन्। आमाले मानिन् उनीसँग छोरीको सल र जुत्ताहरू छन् जसले उनलाई छोरीको याद दिलाइरहन्छ। डाक्टर उठ्यो, वरिपरि हेऱ्यो। त्यहाँ एउटा कुनामा सानी केटीले लगाएको जस्तै सल झुन्डाएको थियो र तलपट्टि उसले लगाएका थोत्रा जुत्ता थिए र जुत्ता भिजेको थियो। जुत्ता र सलले डाक्टरलाई झनै त्रास उत्पन्न गरायो। जब डाक्टरले आमालाई हेऱ्यो, उनी निदाइसकेकी थिइन् र डाक्टर घरतिर गयो। यसलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। धन्यवाद।